गैरबारी झ्याप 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 गैरबारी झ्याप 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 गैरबारी झ्याप झ्याप गैराबारी झ्याप गैराबारी कताबाट गैराबारी आयो कताबाट उठा भनेको थिएँ उठा भनेको गैराबारीले अन्तिला त हे तास खेल रिमोट तास गरे तास खेल होइन लाग्यो समाते चाय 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 गइसाउनी सिचे हिमाला आगाई चाय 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 आगाई गैराबारी झ्याप झ्याप अझै गैराबारी झ्याप हो त्यो गैराबारी झ्याप अझै आखै आखै के भयो बसेर लोटिन्छ त्यस्तो चस्मा भाँच्यो भने बर्बाद हुन्छ किनिदिन्छु त म किनिदिन्छु बसेर नाच्दा यो खोल्छु त लगाएर राम्रै के भाँचिन्छ पनि ल बसेर चाय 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 गाली नपिन्ने गैराबारी झ्याप झ्याप चस्मा लगा ल ब चस्मा लगा के अझै कति छ गैराबारी झ्याप आन्दोलनको गैराबारी आन्दोलनको गैराबारी झ्याप चाय चाय